बुझदिनु होला के भाइहरु बुझिदिनु होला मलाई मज्जाले सम्झौता जीवनको विधेय उहाँले समर्थन यो घुङरिङ खिपेर गिदीको असारे काँडाको इतिहास ओराल्न चाहन्छु घुङरिङ खिपेर गिदीको असारे काँडाको इतिहास ओराल्न चाहन्छु साहित्य है यो बुझ्नुहोस् है यो समय भुमरी रह्यो यो परिस्थितिको वायुयान समय रह्यो विज्ञान चौतारा रह्यो कुनै छेउ अन्तर टिकाको र पसिना गठा पार्ने धर्मशाला एक तपेस पसिना थियो र म थिएँ तिमीसँग हामीसँग पसिना थियो र तपाईँहरूसँग छौँ पसिना नभए हुने थिएन भन्नु खोज्दैछ त्यसो एक तपेस पसिना थियो र म थिएँ तिमीसँग जीवनका ऊर्जाहरू थिए र थिए असङ्ख्य असङ्ख्य सपनाहरू झिनो मायाको धागोले अल्झिएको पृथ्वी न हो पसिनाको नदी पौडिएर म परदेशी जीवन भोगिरहेछु अर्काकोमा जीवन खोजिरहेछु मित्रताको हात छाता ओढेर तिम्रै परिसरमा बगिरहेछु बलेसीमा तिमीलाई के थाहा आत्मीय मित्र थर्चालाई व्यङ्ग बाँडो तिमीलाई के थाहा आत्मीय मित्र थर्चा आज म बिछोड भोगिरहेछु उतल आकाश मुनतिर हरियै मेरो गाउँ छ उतल आकाश मुनतिर हरियै मेरो गाउँ छ ऊ माथि आँखाले नभ्याउने क्षितिजमा निलै मेरो आकाश छ म आकाश र गाउँ बीचको साँगु बाँचेको छु म आकाश र गाउँ बीचको साँगु बाँचेको छु यो साँगु बाटो हो यो साँगु बाटो हो वारी पारीको मिलन गराउने ए विष्णुदाई ए भेल भाइ ए याक्थुम्बाजी किन त्यस्तरी प्वा कुमारिदियो मलाई किन त्यस्तरी प्वा कुमारिदियो मलाई यो मेरो सामूहिक प्रश्न हो उड्नलाई मेरो प्रति प्रश्न हो यो उडी जाने कालो र सेतो समय चरी कहिल्यै फर्किन्न साथी तिमीले दिएको मार्ग निर्देशनहरूलाई पछ्याएकै थिए त सेलिङ क्षमता प्रदर्शन गर्ने ठाउँ यही हो हातै समाएर भन्नुहुन्थ्यो याक्थुम्बाजी सन्ध्या ग्रुपलाई परदेशबाट घरदेशसम्म लानुपर्छ है भन्नुहुन्थ्यो विष्णुदाई पसिना साटेर याङले सिप याङले याङ भनेको पैसा अहिले यो मिथक छ पसिना साटेर याङले सिप उमार्नु पर्छ है गाउँमै भन्थे हितैसी मित्र भेल भाइ परन्तु यी प्रतिज्ञाहरू पुरा गर्ने शक्ति ममा रहेन के गर्नु कान्छा सम्धि कान्छा सम्धिले पनि भनेको छु के गर्नु कान्छा सम्धि आँखा बालेर दियालो नसल्किँदो रहेछ अभाव खाल्डो रहेछ कहिल्यै नपुरिने अभाव खाल्डो रहेछ कहिल्यै नपुरिने समस्या छपनी रहेछ सधैँ चुहिने म थिएँ र यो आकाश थियो मसित अभाव थियो र खाल्डो चेतना थियो मसित र त छु आज सन्ध्या ग्रुपमा अभाव र समस्या बीचको भुवाङ बाँचिरहेछु भुवाङ भन्नु कहिल्यै नपुरिनु हो खाली भाग हो जिरो हो अर्थात् मेसुन्ने खेसुन्ने हो ए युवराज ए चन्द्र भाइ ए राजेन्द्र शान्त हरिचन्द्र यो खाल्डो पुरिनेछ एक दिन भाइ अवश्य पुरिनेछ हामी कर्मवीरहरू पसिना पिएरै बाँचेका छौँ हामी कर्मवीरहरू पसिना पिएरै बाँचेका छौँ भाइ यहाँ पसिना दुई मूल्यको छ एक सुनको पसिना अर्को नुनको पसिनाको भुवाङ नुन जत्रै ठुलो छ र सुनको पसिनाको भुवाङ सुन जत्रै ठुलो छ हामी यही भुवाङको दासी छौँ कोही पसिना पिउँछौँ कोही मिनरल पिउँछौँ जसरी नि धरतीको मानितो राखेकै हौ हामी तीले शब्द ताकेर साहित्य फुटाउँछौँ
पीर को बुरा आया, हमें हमी पीरले शब्द ताकेर साहित्य फुटाउँछौ, खेतको उच्च उच्च नीच सम्याउँछौ माउसले, यो पनि कामै हो। जाग्रम बसेर निर्मी मेच मनिटरमा आँखा निदाउँछौ, यो पनि कामै हो। हामी तमसुक लेख्छौ समाज परिवर्तनको लागि, कचहरी बस्छौ कैयौं रात निष्कर्षको लागि, बन्दगी छ दिनहरू महाजनको पोल्टोमा, यो रात नै त हो नि हाम्रो भन्नु चिन्तामणिजी। यस्तै बहसले हामी पिरामिडको टुप्पो पुग्ने सपना देख्छौँ। त्यो आजै लेखेको भएर अलिक अस्पष्ट भयो। यस्तै बहसले हामी पिरामिडको टुप्पो पुग्ने सपना देख्छौँ। सपना सुरुवातको जीवनको अवश्य पुग्नेछौँ हाम्रो लक्ष्यमा। साथी हो यसरी नै भूमि बस्छ जीवनको उधो उभोको चर्खाहरू, अविरल अविरल सम्झौता जीवनको। धन्यवाद।